पैसा चितवनको जनताले सायद हेर्नुहोस् नेपालको होइन यो इतिहासमै एउटा चाहिँ खेलकुदको इतिहासमा एउटा स्वर्ण अक्षर लेखिनेछ 21 करोड रुपियाँ घर घरबाट पैसा घर घरबाट धान चामल जिन्सी सामान बुढाबुढी बच्चाहरूले खाजा चाहिँ कटाएर त्यहाँको उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ होइन कुनै पनि सङ्घ संस्था बाँकी थिएन होला गरेर चाहिँ उहाँलाई 21 करोड रुपियाँ चाहिँ त्यो दिएको बोलकबोल रकम त अझै कति छ सरकारी निकायहरूबाट आउने रकम पनि त्यो छ जो चाहिँ अब टेन्डर प्रक्रियाबाट आउनुपर्ने भन्ने कुराहरू छ त्यो चाहिँ अब नदिएको त भन्नै मिल्दैन होइन उहाँले सधैँ चाहिँ चितवन तातेर चाहिँ 21 करोड रुपियाँ उहाँलाई दिएको हो मेरो अहिले यति मात्रै भनाइ हो कि यदि यो चाहिँ प्रक्रिया जति महत्त्वकाङ्क्षी जुन हुन्छ नि एउटा मुङ्गेरीलालले हँसिन सक्ने जस्तै चाहिँ त्यो कल्पना गर्दै चाहिँ गएर एउटा चाहिँ एकदमै विकसित राष्ट्रहरू अस्ट्रेलिया भनौँ अरबतिर चाहिँ हुने स्टेडियमहरू अहिले नेपाललाई चाहिएकै होइन तपाईँ यदि कुरा हुन्छ नि अहिले त्यो 40 करोड अहिलेसम्म नेपाली क्रिकेटमा खर्च भएको छैन अहिलेसम्म सरकारले चाहिँ नेपाल क्रिकेटसँग चाहिँ लगानी गरेको छैन होइन त्यो 40 करोड हुने भने म चाहिँ 2 वर्षमा होइन चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड र हामी बनाउन सक्छौँ एकदमै अत्याधुनिक चाहिँ क्रिकेट ग्राउन्ड होइन जहाँ चाहिँ जो पैसा अहिले खर्च भइसक्यो र अहिलेसम्म हाम्रो एउटा क्रिकेट पिच एउटा क्रिकेट मैदान चाहिँ पाएको छैन नेपालको वान अफ द ओन्ली सर्टिफाइड इन्टरनेसनल क्युरेटर कोमल पाण्डे जो अहिले 86 वर्षको हुनुहुन्छ उहाँले त्यतिखेर यो चितवनमा यो अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड चाहिँ अब बन्दैछ त्यसमा चाहिँ बनाएर म यहीँ नै देखेर त्याग गर्छु भन्ने होइन चाहिँ भनौँ हाम्रो क्रिकेट क्षेत्रको चाहिँ जसरी मदन कलाकारितामा मदन किशन हरिवंश जस्तै सम्मानित पात्र छन् नि त्यस्तै पात्र कोमल पाण्डे चाहिँ त्यहाँ पुगेर चाहिँ जब उहाँसँग चाहिँ उहाँलाई अपमानपूर्ण तरिकाले चाहिँ एउटा चाहिँ काठमाडौँ पठाइयो होइन यहाँ चाहिँ लगेर त्यसदेखि एउटा चाहिँ म एउटा चाहिँ मलाई चाहिँ अब यहाँ क्रिकेट होइन यहाँ अरू नै खेल हुँदैछ भन्ने कुरा चाहिँ मलाई चाहिँ सुरु हुँदै थियो त्यो शङ्का उपशङ्का गर्दा गर्दै होइन आज चाहिँ यो स्थितिमा चाहिँ एउटा काम गर्दै गर्दा कहिले फिल्म बनाउन हिँड्नुहुन्थ्यो होइन कहिले चाहिँ उहाँका कर्मचारीहरू चाहिँ परिवर्तन भइरहने अडिटरहरू परिवर्तन भइरहने यो चाहिँ हेर्नुहोस् भनौँ न एकदमै रमाइलो चाहिँ उहाँले सोचिरहनु भएको छ अब त्यो एउटा चाहिँ विस्फोटको सङ्घारमा पुगिसकेको छ अन्तर्राष्ट्रिय खेल खेलाउने भन्नेतिर जान्छु यो उहाँले त्यहाँ चाहिँ जतिसुकै आधुनिक अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम उहाँले त्यहाँ कुनै अन्तर्राष्ट्रिय म्याच खेलाउनै सक्नुहुन्न यो नेपाली जनताले क्रिकेटको एउटा प्राविधिक पक्ष बुझ्नु पऱ्यो क्रिकेटको अभिभावक भनेको नेपाल क्रिकेट सङ्घ हो त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय रूपमा अभिभावक भनेको आइसिसी होइन र यो भ्रमपूर्ण अवस्थामा इभन चाहिँ भरतपुरको मेयर चाहिँ अब आदरणीय दिदी रेणु दाललाई समेत चाहिँ पारिएको छ उहाँलाई सायद भन्न लगाइयो होला हामी भारत पाकिस्तानको म्याच गर्छौँ भनेर हो यस्ता चाहिँ यो झुटो कुराहरू अपराध प्राविधिक कुराहरूको बारेमा चाहिँ नेपाली जनताले थाहा पाउनुपर्छ होइन मेरो भनाइ किनभने कुनै पनि चाहिँ अन्तर्राष्ट्रिय म्याचहरू चाहिँ यो नेपाल क्रिकेट सङ्घ मार्फत नेपाल सरकारले चाहेर पनि यो गर्न सक्दैन यो होइन क्यान मार्फत आइसिसी मार्फत इभन अहिले चाहिँ घरेलु प्रतियोगिताहरूमा पनि क्यानले चाहेन भने त्यो क्रिकेट स्टेडियममा हुन सक्दैन र मेरो पहिलेदेखिको कुरा चाहिँ यही कुरा हो समन्वय भएको छैन यही कुराहरूमा चाहिँ नेपाली जनता जो क्रिकेट प्रेमी जनता क्रिकेट चाहिँ क्रिकेटमा अत्यन्त सम्भावना बोकेको देश होइन हजारौँ युवा युवतीहरूले चाहिँ आफ्नो चाहिँ एउटा समय जवानी खर्चेर एउटा चाहिँ भइरहेको एउटा चाहिँ उद्योगको रूपमा बिस्तारै विकसित हुँदै गरेको यो क्षेत्रमा सबभन्दा पहिला यो क्लियर हुनुपर्छ उहाँले ध्रुव सुन्दरीले कुनै अन्तर्राष्ट्रिय म्याच गराउन सक्दैन उहाँ चाहेर भन्ने कुरा होइन फर्स्ट अफ अल त यो भयो होइन तर परिस्थिति जसरी आयो उहाँले अब 2 वर्षमा बनाउँछौँ भनेर जुन किसिमको प्रण गर्नु भएको थियो होइन पूर्व प्रधानमन्त्रीहरू यो अहिले पनि मलाई राष्ट्रिय सभागृहमा जुन किसिमको कार्यक्रम भयो त्यो आइरहेछ तर अहिले जुन जसरी यो परिस्थिति भाँडियो जसरी त्यो रङ्गशाला अल्पत्र पर्ने स्थितिमै आयो कसको दोष देख्नुहुन्छ कसरी यस्तो भयो यो एउटा कस्तो भन्दाखेरि नेपालीमा एउटा उखान छ कि हाम्रो देशमा हात उठे देशको लाट उठले चाला जसले बोल्ला त्यसले खाला भनेर पञ्चायतकालमा चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्रीले भन्नुहुन्थ्यो अरे भनेर यो ठ्याक्कै अहिले यो यस्तै चाहिँ भएको छ हाम्रो यो क्रिकेट र यो रङ्गशाला कुरो एकतिर छ होइन काम एकतिर छ प्रोपोगान्डा र चाहिँ सामाजिक सञ्जालको चाहिँ ती दुरुपयोग र चाहिँ एउटा चाहिँ गरिएको छ कि भनौँ होइन हामी क्रिकेटमा लागेका क्रिकेट चाहिँ कर्मीहरूदेखि लिएर चाहिँ 20 वर्ष चाहिँ लागेको चाहिँ मानिसहरू समेत जस्ट एउटा कुरा हुन्छ यो के हो यो कस्तो चाहिँ भइरहेछ यो भनेर सबैले यो चाहिँ भुसको आगो जस्तै सकिँदै गएर म चाहिँ एकदमै अति बाध्य भएर चाहिँ देशको चाहिँ एउटा निकाय होइन संवैधानिक निकाय जसमाथि अझै पनि हाम्रो भरोसा छ
होइन गणतन्त्रको एउटा संविधानले चाहिँ एउटा चाहिँ संवैधानिक अङ्ग अख्तियारमाथि भरोसा भएर नै म चाहिँ त्यहाँसम्म चाहिँ पुगेको हुँ। जस्तो अब त्यो त्यहाँ जाँदा त्यहाँ गइसकेपछि त त्यसले कहीँ पनि प्रमाणहरू खोज्छ होइन, सरकारी निकायले प्रमाण खोज्नु पऱ्यो। अब धुर्म सुन्तलीले जसरी जुन किसिमको 17 करोड अहिले बाँकी ऋण छ भन्नुभएको छ, काम जति सम्पन्न भयो त्यो नेपालको सरकारले महालेखाले अथवा भवन निर्माण कहाँ कहाँ त्यसको सम्बन्धित निकायहरू तिनीहरूले चाहिँ कति पर्सेन्ट काम भयो लेखाछोका गर्दै होला, अलि हतारो भएन यो कुरा। मैले अघि नै भने जस्तै उहाँले यो स्वामित्व हस्तान्तरण गरेर पुछ 2 गते महानगरलाई चाहिँ पत्र लेखेर त्यसपछि महानगरले चाहिँ त्यो स्वामित्व हस्तान्तरण प्रक्रिया चाहिँ गर्दाखेरि उहाँले दिएको कार्य प्रगति विवरण 35% थियो। त्यसपछि महानगरको इन्जिनियर सहरी विकासको सायद चाहिँ इन्जिनियरहरू गएर चाहिँ गर्दाखेरि 14% मात्रै काम भएको देखिन्छ भने त्यहीबाट चाहिँ सुरु भइसक्यो यो मा चाहिँ कति अनियमितता छ कति के हुँदैछ भन्ने कुरा होइन। आज यो देशमा 57 करोड रुपियाँ चाहिँ उहाँको ऋणसहित खर्च भयो, तर क्रिकेटको मुख्य चिज हुन्छ नि क्रिकेट पिच मैदान बनेको छैन होइन, र नमुना मैदान चाहिँ त्यो एउटा सानो बनाएर जसलाई पछि पार्किङ बनाउने भनेर उहाँले चाहिँ त्यो गरिरहनु चाहिँ भएको छ होइन। अब यही नै सबभन्दा ठुलो चाहिँ विडम्बना छ मलाई चाहिँ लाग्छ, कतै यो रङ्गशाला चाहिँ यदि हराउँछ कि जस्तो लाग्छ यो यदि प्रक्रियाहरू अब यस्तै यस्तै दुर्घटना चाहिँ नहोस् भनेर चाहिँ म लागिरहेको छु होइन। अब एउटा चाहिँ क्रिकेट सङ्घदेखि लिएर होइन अब चाहिँ आफ्नो चाहिँ प्रशिक्षक दिएर भारतको चाहिँ एनआइएस पटियालामा चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ म छात्रवृत्ति गरेर 1 वर्ष पढेर आएर त्यो क्रिकेट ग्राउन्डमा चाहिँ चितवनमा ल्याउनुको लागि चितवनका सम्पूर्ण चाहिँ नेतृत्वहरूलाई मसँग सबैजनासँग नजिक छौँ होइन, म पनि एउटा युवा नेताको रूपमा चाहिँ एउटा चाहिँ वार्ड नम्बर 10 जहाँ भरतपुर महानगरपालिका लगायतको सरकारी कार्यालयहरूको छ त्यसको म सचिव पनि हुँ होइन, त्यो मैले गरिरहेको छु। यो चाहिँ जे भइरहेको छ यो चाहिँ गडबडी नै भइरहेको छ, गडबडी गर्दा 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 अब यो स्थितिसम्म आइसकेको हो। तर एउटा जुन जहिले चाहिँ एउटा ठट्टु व्यापारी अथवा चतुर व्यापारीले एउटा समयमा चाहिँ होइन एकदमै चाहिँ लोकप्रिय कुराहरू कुनै बेला चाहिँ तपाईँ चाहिँ सिडी भनौँ होइन सिडीको चाहिँ पुरा चाहिँ व्यापार गर् चाहिँ हुन्थ्यो होइन, भिडियोहरू चाहिँ खुल्थे चाहिँ भिडियो पसलहरू, त्यसपछि प्रविधिहरू आयो होइन, अब अहिले एउटा सानो पेन ड्राइभमा सम्पूर्ण चाहिँ कुराहरू मुभीहरू अझ डाटाहरू स्टोर हुन्छ। यो पनि त्यस्तै थियो, नेपाली क्रिकेट अत्यन्त एउटा लोकप्रिय भएको अवस्थामा पारस खड्का सन्दीप लामिछाने लगायत होइन अन्तर्राष्ट्रिय रूपमा सफलता प्राप्त गर्दै विश्वकप खेल्दै एक दिवसीय मान्यता पाइरहेको अवस्थामा र तर क्रिकेट सङ्घमा एउटा चाहिँ भएको एउटा त्यतिखेर चाहिँ एउटा राजनीतिले गर्दा नेपाल क्रिकेट सङ्घ चाहिँ सस्पेन्ड भएको समयमा नै सुरु जुन गरेर एउटा चाहिँ त्यहाँबाट नै एउटा चाहिँ अब ग्रान्ड डिजाइन चाहिँ यो चाहिँ भएको हो होइन, अहिलेसम्म यो चाहिँ एकदम प्रष्ट भइसक्यो। जस्तो अब धेरै किसिमको त्यही चितवनमा पनि महायज्ञ पनि लाग्यो, स्वयं धुर्म सुन्तलीले विभिन्न ठाउँहरूमा कन्सर्टहरू गर्नुभयो, उहाँले हात थाप्दै पनि जानुभयो, तर पैसा नउठेपछि त उहाँहरूसँग विकल्प के रहन्छ त्यस भए एउटा व्यक्तिले के त्यो सबै होइन पैसा चितवनको जनताले सायद हेर्नुहोस् नेपालको होइन यो इतिहासमै एउटा चाहिँ खेलकुदको इतिहासमा एउटा स्वर्ण अक्षरले लेखिने छ 21 करोड रुपियाँ घर घरबाट पैसा घर घरबाट धान चामल जिन्सी सामान बुढाबुढी बच्चाहरूले खाजा चाहिँ कटाएर त्यहाँको उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ होइन कुनै पनि सङ्घ संस्था बाँकी थिएन होला गरेर चाहिँ उहाँलाई 21 करोड रुपियाँ चाहिँ त्यो दिएको बोलकबोल रकम त अझै कति छ, सरकारी निकायहरूबाट आउने रकम पनि त्यस्तो जो चाहिँ अब टेन्डर प्रक्रियाबाट आउनुपर्ने भन्ने कुराहरू छ त्यो चाहिँ अब नदिएको त भन्नै मिल्दैन होइन। उहाँले सधैँ चाहिँ चितवन तातेन चितवन तातेन चितवन तातेर चाहिँ 21 करोड रुपियाँ उहाँलाई दिएको हो। मेरो अहिले यति मात्रै भनाइ हो कि यदि यो चाहिँ प्रक्रिया जति महत्त्वकांक्षी जुन हुन्छ नि एउटा मुङ्गेरीलालकै हसिन सक्ने जस्तै चाहिँ त्यो कल्पना गर्दै चाहिँ गएर एउटा चाहिँ एकदमै विकसित राष्ट्रहरू अस्ट्रेलिया भनौँ अरबतिर चाहिँ हुने स्टेडियमहरू अहिले नेपाललाई चाहिएकै होइन। तपाईँ यदि कुरा हुन्छ नि अहिले त्यो 40 करोड अहिलेसम्म नेपाली क्रिकेटमा खर्च भएको छैन, अहिलेसम्म सरकारले चाहिँ नेपाल क्रिकेटसँग लगानी गरेको छैन होइन, त्यो 40 करोड हुने भने म चाहिँ 2 वर्षमा होइन चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड चाहिँ हामी बनाउन सक्छौँ एकदमै अत्याधुनिक चाहिँ क्रिकेट ग्राउन्ड होइन जहाँ चाहिँ जो पैसा अहिले खर्च भइसक्यो भइसक्यो र अहिलेसम्म हाम्रो क्रिकेट पिच एउटा क्रिकेट मैदान चाहिँ पाएको छैन। सो अब त्यो पैसा नै उहाँसँग नजुटिसकेपछि उहाँको अगाडि त उहाँको मूल्याङ्कनमा झन्डै झन्डै 3 अर्ब 55 करोड रुपियाँ त्यसको लागत इस्टिमेट थियो होइन। हेर्नुहोस् म तपाईँलाई थोरै काट्यो, इस्टिमेसन त तपाईँ 3 अर्ब होइन, यो स्टेडियम भनेको चिज त यो लागत बढ्दै जान्छ, यो त एउटा कन्टिन्युस प्रोसेस हो। अहिले अहिले तपाईँ यदि कुरा गर्नुहुन्छ भने अस्ट्रेलियाको चाहिँ मेलबोर्न क्रिकेट ग्राउन्ड पनि अझै पनि मर्मत भइरहेको हुन्छ, त्यहाँ एउटा चाहिँ कुनै स्ट्यान्डमा चाहिँ सिटहरू चेन्ज भइरहेको हुन्छ, कुनै स्ट्यान्डमा चाहिँ माथि कभर हाल्ने हुन्छ, त्यो त यो त अनुभवै एउटा प्रक्रिया हो।
तर यहाँ के छ भने मैदान र पिच बनेको छैन, यो चाहिँ अन्यमा सिमेन्टका र कङ्क्रिटका चाहिँ त्यो त्यो बिल्डिङहरू होइन, अब त्यो चाहिँ एउटा चाहिँ जो जो पनि एउटा चाहिँ मापदण्ड अनुसार होइन के कतिको अन्तर्राष्ट्रिय चाहिँ कस्ता कस्ता प्राविधिकहरूले चाहिँ गरेको छ भने सबै अब देखिसक्यो, अब नेपाली जनताले देखिसक्यो होइन कस्तो खालको प्याराफिट तयार भएको छ, अनि त्यसपछि त्यहाँको चाहिँ मेजरमेन्ट कस्तो छ, अनि यो धुर्मुसजी चाहिँ कतिवटा चाहिँ स्टेडियम चाहिँ भ्रमण गर्नुभएको छ, उहाँ चाहिँ यो सामाजिक अभियन्ता हो कि इन्जिनियर हो कि क्रिकेट चाहिँ क्युरेटर हो कि होइन खेलाडी हो कि हो त्यो पहिला चाहिँ प्रश्न हुनु पऱ्यो कि, उहाँ सबै चाहिँ बनिदिनु भएको छ, सर्वरूपी बनिदिनु भएको छ, एउटा चाहिँ प्रहसन चाहिँ देखाइरहनु भएको छ। हेर्नुहोस् यो प्रहसनको चाहिँ मैले अन्त्य चाहिँ बिस्तारै बिस्तारै देखिसकेको छु, उहाँको अत्यन्त एउटा चाहिँ यता सम्मानित चाहिँ हुनुहुन्थ्यो कुनै बेला, तर आजकल त्यो जस्तो अस्ति मैले अख्तियारको चाहिँ यो मुद्दा दायर गरेपछि उहाँका सामाजिक चाहिँ जुन संरचनामा आउने कमेन्ट 90% चाहिँ नेपाली जनता चाहिँ एउटा आइसकेको छ होइन, यो जनताको यो छ नि आवाज जनताको जागेको बेला के हुन्छ भन्ने कुरा उहाँले अब ख्याल गरेर अगाडि बढ्नै पर्छ। जस्तो अहिले जति पर्सेन्ट काम भयो उहाँको दावा अनुसार 35%, सरकारी निकायले 17% होइन, त्यो 17%भित्र जति काम भएको त्योभित्र पनि अनियमितता भयो, राम्रो काम हुन सकेन, क्रिकेटको ठ्याक्कै प्राविधिक पक्षलाई चाहिँ ध्यान दिएर त्यो काम सम्पन्न हुन सकेन भन्ने तपाईँको आरोप पत्र सहितको हो कि अरू के हो तपाईँले? मेरो त्यही नै अख्तियारमा दिएकोमा ठ्याक्कै के छ? मेरो त्यही नै हेर्नुहोस्, यो देशमा खेलकुदको बजेटै होइन लगभग 1 अरब चाहिँ अब 2% जति छुट्याइने गर्छ, त्यसपछि अब यसको यो स्टेडियमको लागतै 3 अरब, उहाँले अब कुन आधारमा कहिलेको चाहिँ इस्टिमेसनमा 3 अरब भन्नु होइन, यो त उहाँले त्यो जुन त्यो ग्राफिक्स चाहिँ बनाएको चाहिँ स्टेडियम भन्यो भने त यो त 7 अरब 8 अरब 10 अरब हरेक चाहिँ सिमेन्टको भाउ बढ्छ र त्यहाँदेखि रडको भाउ बढ्छ होइन, विभिन्न चाहिँ कुराहरू हुन्छ, अब त्यो गर्दै गर्दा कति पुग्छ कति पुग्छ, यो त एउटा अनगोइङ प्रोसेस हो, तर सबैभन्दा कुरा चाहिने होइन चाहिँ एउटा मैदान चाहिँ त्यहाँ चाहिँ एउटा छैन, त्यसको चाहिँ मापदण्डहरू देख्छ, हामी एउटा चाहिँ लाइफ टाइम एउटा इन्भेस्टमेन्ट गर्दैछौँ होइन, अलिकति ठुलो चाहिँ बनाउन पहिला नै एउटा चाहिँ सानो एउटा चाहिँ बनाएर त्यसपछि त्यसलाई ठुलो बनाउने चाहिँ कुरै छैन होइन। तपाईँ आज टियुको ट्रिबी क्रिकेट ग्राउन्डमा हेर्नुहोस्, म तपाईँहरू त्यहाँ 10 करोड पनि हामीले खर्च गरेका छैनौँ छैन, तर त्यहाँ मजाले अन्तर्राष्ट्रिय क्रिकेट म्याच भइरहेको छ, नेपाली क्रिकेटको प्रतिभाहरू चाहिँ खेलिरहेका छन्, विश्वको चाहिँ त्यो क्रिकेट ग्राउन्डको प्रशंसा गर्छन् भनेपछि अब आफै बुझ्नुहोस् यो त्यहाँ के भइरहेको छ र कहिलेसम्म यो चलिरहन्छ, यो भन्छ नि यो प्रहसन हाँस्य प्रहसन भन्ने नै मेरो प्रश्न हो। तपाईँ सुरुवातैमा धुर्मुसहरूले जुन काम गरे त्यहाँ त तपाईँ समर्थकै हुनुहुन्थ्यो होइन? हजुर, म त चितवन क्रिकेट बोर्डको पहिला म क्रिकेट खेलाडी राष्ट्रिय क्रिकेट खेलाडी, त्यसपछि चितवन क्रिकेट बोर्डको बोर्ड मेम्बर, त्यसपछि म बागमती प्रदेश क्रिकेट सङ्घको चाहिँ कोषाध्यक्ष, त्यसपछि म चाहिँ आफ्नो खेल जीवनलाई चाहिँ अन्त्य गरिसकेपछि राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ भारतको चाहिँ पटियालास्थित एनएस एनआइएस भन्ने एउटा प्रतिष्ठित संस्थामा गएर चाहिँ 1 वर्ष कोचिङ कोर्स पढेर चाहिँ भारतमा भएका विभिन्न अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमदेखि लिएर अस्ट्रेलियामा भएका विभिन्न स्टेडियमहरूदेखि लिएर आइपिएल म्याचहरूदेखि लिएर म हेरेर आएको मान्छे हो होइन, नेपाली क्रिकेटमा म कुनै नौलो नाम होइन। अब भनेपछि अब अहिले पनि बागमती प्रदेश क्रिकेटको र त्यो गरेमा चाहिँ त्यो धान्याञ्चल चाहिँ गर्नेदेखि लिएर त्यहाँको चाहिँ नेतृत्वहरूलाई भरतपुर महानगरपालिका होइन हरूलाई चाहिँ त्यहाँ चाहिँ सम्झाउनेदेखि लिएर म त चितवनमा त हेर्नुहोस् हामी जब क्रिकेट खेल्थ्यौँ नि चितवनमा चाहिँ लगभग चाहिँ त्यही 20-24 दुईवटा टिम 3 टिम मात्रै चाहिँ क्रिकेट खेल्थ्यो त्यतिखेरको चाहिँ समयको मान्छे हो। हामीले क्रिकेट खेलेको देखेर चाहिँ हाम्रा चाहिँ अभिभावकहरू मेरो चाहिँ भनौँ बुवा चाहिँ मम्मीको चाहिँ साथीहरू दिदी चाहिँ अग्रज दाजुभाइ दिदीबहिनीहरूले नि क्रिकेटमा चाहिँ इन्ट्रेस्ट भएको क्रिकेटमा चाहिँ ल अनिल चाहिँ त्यसपछि अनिलको चाहिँ कुनै भरतपुर क्रिकेट क्लब आदि छ भनेर त्यहाँ चाहिँ क्रिकेट चाहिँ हेर्न आउँथे हामीले खेलेको हेर्न आउँछ भनेपछि अब त्यो त हाम्रो एउटा सपना थियो एउटा चाहिँ क्रिकेट आज धुर्मसीले होइन कि हामीले 10 वर्ष अगाडि नै चितवनमा चाहिँ एउटा चाहिँ क्रिकेट स्टेडियम बन्नुपर्छ भनेर वीरेन्द्र बाबु क्याम्पसको मैदानदेखि लिएर क्याम्पस चौरमा चाहिँ रहेको मैदानमा चाहिँ हामी चाहिँ विभिन्न चाहिँ राष्ट्रिय चाहिँ प्रतियोगिताहरू चाहिँ गर्थ्यौँ, चाहिँ काठमाडौँबाट विभिन्न देशबाट चाहिँ बोलाएर खेलाडीहरूलाई बोलाएर खेलाउँथ्यौँ होइन, चाहिँ हाम्रो चाहिँ क्रिकेटप्रति चाहिँ त्यतिको लगाव हो। धुर्मसहरूले यो कुरा आँट्दा पनि तपाईँले पूर्ण रूपमा समर्थन गर्नुभयो सुरुवात? एकदम उहाँलाई हामीले स्वागत गर्नेदेखि लिएर त्यहाँको वातावरण बनाउनेदेखि लिएर किनकि त्यो कृषि विश्वविद्यालय र टियुको चाहिँ जुन जग्गा विवाददेखि लिएर टियुका चाहिँ प्रोफेसरहरूलाई सम्झाउनेदेखि लिएर त्यसो उहाँहरू टियु र एफए बिचको चाहिँ मैत्रीपूर्ण चाहिँ खेलहरू राखेर समेत चाहिँ मैले गरेको मान्छे हो, भरतपुर मेयर कप चाहिँ गराएको चाहिँ म अर्गनाइजर चाहिँ म हुँ होइन, उहाँलाई सहयोग नगरे त कुनै चाहिँ कुरै थिएन।
उहाँ म कति समय थिएँ कि म कहिलेकाहीँ अलिकति उत्तेजित भएर कुनै विरोध गर्ने चाहिँहरूलाई पनि मैले गएर चाहिँ सामाजिक सञ्जालमा अथवा उनीहरूको इनबक्समा गएर मैले यस्तो चाहिँ नगर्नु न एउटा क्रिकेट स्टेडियम त भनेको राम्रो हो नि एउटा चाहिँ कृषि विश्वविद्यालय भए पनि संसारका चाहिँ विश्वविद्यालयहरूमा स्टेडियम उनीहरूको आफ्नै हुन्छ यसले के नै फरक पार्छ र क्रिकेटमा चाहिँ ग्रासदेखि लिएर त्यहाँ आउने चाहिँ किट पतिङ्गरहरूदेखि लिएर वातावरणीय अध्ययन पनि गर्न मिल्छ नि कृषि पनि एउटा कृषि नै हो क्रिकेट पनि किनभने काठदेखि लिएर तपाईँको चाहिँ माटोसँगै एउटा चाहिँ सम्बन्धित विषय हो क्रिकेट होइन भनेर मैले सम्झाउने गरेँ सबै कामहरू चाहिँ गरेको थिएँ। कुन दिनदेखि तपाईँलाई लाग्यो कि अब धुर्मुस सुन्तलीले भुवा यो उहाँले भने जस्तो क्रिकेट त होइन कि सामान्यतया प्राविधिक पक्षले क्रिकेट खेल्न मिल्ने मैदान पनि बन्ने भएन भनेर तपाईँ कुन दिनदेखि लाग्यो? जब चाहिँ त्यहाँ एउटा नेपालको वान अफ द ओन्ली सर्टिफाइड इन्टरनेसनल क्युरेटर कोमल पाण्डे जो अहिले 86 वर्षको हुनुहुन्छ उहाँले त्यतिखेर यो चितवनमा यो अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड चाहिँ अब बन्दैछ त्यसमा यो बनाएर म यहीँ नै देहत्याग गर्छु भन्ने होइन चाहिँ भनौँ हाम्रो क्रिकेट क्षेत्रको चाहिँ जसरी मदन कलाकारितामा मदन किशन हरिवंश जस्तै सम्मानित पात्र छन् नि त्यस्तै पात्र कोमल पाण्डे चाहिँ त्यहाँ पुगेर चाहिँ जब उहाँसँग चाहिँ उहाँलाई अपमानपूर्ण तरिकाले चाहिँ एउटा चाहिँ काठमाडौँ पठाइयो होइन यहाँ चाहिँ लगेर त्यसदेखि एउटा चाहिँ म एउटा चाहिँ मलाई चाहिँ अब यहाँ क्रिकेट होइन यहाँ अरू नै खेल हुँदैछ भन्ने कुरा चाहिँ मलाई चाहिँ सुरु हुँदै थियो त्यो शङ्का उपशङ्का गर्दा गर्दै होइन आज चाहिँ यो स्थितिमा चाहिँ अरू नै खेल भनेको जस्तो तपाईँको अब अरू नै खेल चाहिँ भन्दाखेरि विभिन्न होइन अब त्यो योलाई लम्बाउँदै जाने यो परियोजनालाई होइन अनि यसमा आउने चाहिँ सहयोगहरू र चाहिँ पैसा रकमहरू होइन को बारेमा चाहिँ अनिश्चितता होइन त्यहाँ चाहिँ विभिन्न चाहिँ अप्चलनदेखि लिएर अब भनौँ न त्यो त अब सारा संसारले बुझिसक्यो नि उहाँलाई चाहिँ कसले कसले चाहिँ कति सहयोग गर्छु भनेको थिएँ त्यसपछि जब चाहिँ बुझ्दै गए कतै गए मान्छेहरू चाहिँ टाढा हुँदै गए कुनै चाहिँ होइन चाहिँ एनआरएनहरूदेखि लिएर नेपालका चाहिँ ठुला कर्पोरेट हाउसहरूदेखि लिएर जसले क्रिकेटलाई माया गर्छन् सहयोग गरिरहेका छन् होइन सबैले त बुझ्दै गएन त कुरा र आज आएर चाहिँ प्रश्न भइसक्यो सो अब तपाईँ अख्तियारमा पुगिसक्नु भएको छ अब अख्तियारले अथवा सरकारी निकायले तपाईँ हाम्रो एउटा व्यक्तिगत अधिकार पनि छ काहीँ अनियमितता भयो भन्ने शङ्का लाग्यो भने हामी मजासँग उजुर गर्न सक्छौँ सूचना हामीले मागेको सूचना पारदर्शी छ कि छैन भनेर मागेको सूचना पाउन सक्छौँ कारवाही गर्ने नगर्ने कारवाहीको भागीदार हुने नहुने सरकारी निकायकै होला कतिको आशावादी हुनुहुन्छ त्यो एकदमै आशावादी छु होइन गणतन्त्र नेपालको एउटा चाहिँ सर्वोच्च चाहिँ अख्तियार दुरुपयोगको बारेमा चाहिँ एउटा संवैधानिक निकाय जसले चाहिँ ठुला चाहिँ शक्तिशाली चाहिँ नेताहरूदेखि लिएर ठुला चाहिँ भ्रष्टाचारको काण्डहरूमा चाहिँ कुनै न कुनै रूपमा त चाहिँ गरिरहेको छ नि त होला केही राजनीतिक प्रेसर राजनीतिक स्वार्थ केही कारणले गर्दा चाहिँ नदेखेला तर त्यहाँ पनि चाहिँ होइन राष्ट्र सेवक कर्मचारीहरू होइन चाहिँ आयुक्तहरू सबै हुन्छ नि होइन एउटा चाहिँ देशमा त एउटा न्याय मरेको छैन भन्ने कुरा चाहिँ मलाई विश्वास छ अख्तियारले चाहिँ आफ्नो बाटो लियोस् यहाँ चाहिँ अब केही कुराहरू के भन्छन् भन्दाखेरि यो चाहिँ सामाजिक संस्था चाहिँ भएकोले चाहिँ अख्तियारको चाहिँ क्षेत्राधिकारीभित्र पर्दैन भनेर जहाँ चाहिँ जनताको पैसा र त्यसपछि चाहिँ भरतपुर महानगरपालिका लगायत विभिन्न चाहिँ पालिकाहरूको चाहिँ पैसा चाहिँ लगानी भइसकेपछि त्यहाँ र त्यो क्षेत्राधिकारीभित्र चाहिँ पर्न नपर्ने चाहिँ कुरो नै भएन त्यो बाहेक अरू यो इमोसनल एस्पेक्टहरू होइन त्यो अझै सबभन्दा डरलाग्दो छ आज आज समाजसेवाको चाहिँ नाममा चाहिँ पछिल्लो क्रममा आएका विकृतिहरू जनतामा आइएको नैराश्यता होइन र चाहिँ यी हामीले चाहिँ देखेका र भगवान् बनाइएका विभिन्न मिडियाहरू चाहिँ सामाजिक सञ्जालको चाहिँ पछिल्लो क्रममा चाहिँ प्रयोग र दुरुपयोग भन्छु म होइन त्यो गर्दै चाहिँ भनेका पात्रहरू त नाङ्गिएका चाहिँ होइन त्यो देखेका छौँ नि र यो उहाँहरू त्यही बाटोतर्फ नै जाँदै हुन्छ मलाई दुःख लाग्छ। अब तपाईँसँग तपाईँ अख्तियारमा पुगिसकेपछि केही न केही प्रमाणहरू पनि होला एभिडेन्सहरू पनि होला होइन तपाईँले बयान दिनुपर्ने ठाउँमा बयान दिनलाई आफ्नो तयारी पनि गर्दै हुनुहुन्छ होला हजुर कति चिजहरू छन् तपाईँले सङ्गालेर राख्नु भएको छ प्रमाणहरू एकदम मैले त के भन्छु भने त्यहाँ अब जस्तै अब यो 14% र 35% कुरा नै अर्को एउटा चाहिँ प्रमाण भइसक्यो जहाँ सरकारी इन्जिनियरहरूले नै गरेर चाहिँ उहाँको ऋण कहिले 14 करोड हुन्छ कहिले 17 करोड हुन्छ होइन उहाँलाई सहयोग गर्नेहरूले चाहिँ कसैले 3 करोड बोलेका छन् सहयोग दिएका चाहिँ छैनन् कतिले बोल कबोल रकम चाहिँ त्यो सहयोग अब ती भनौँ न भ्रष्टाचार भन्ने एउटा शब्द छ नि भ्रष्ट आचार होइन पैसा मात्रै पर्दैन अरू धेरै कुराहरू त्यहाँ पर्छ त्यो जनतालाई चाहिँ गरेका चाहिँ झुट्टा कुराहरू होइन अब एउटा चाहिँ भनौँ क्रिकेटको चाहिँ क्रिकेट मैदान चाहिँ बन्दै बन्ने भनेर क्रिकेट मैदान भनेर
57 करोड खर्च भइसक्यो तर अहिलेसम्म चाहिँ त्यहाँ एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको अथवा कुनै एउटा चाहिँ ग्राउन्ड अहिलेसम्म बनेको कुनै होइन अब त्यो छैन त्यहीबाट नै अब थाहा भइसक्यो नि त होइन कति के अनियमितता अप्चलन के भएको छ त अब त्यहाँले चाहिँ त्यहाँका चाहिँ फाइलहरू त्यहाँ चाहिँ के कस्ता कुराहरूमा चाहिँ त्यत्रो चाहिँ पैसा होइन चाहिँ खर्च भएको छ अब त्यो चाहिँ त्यतिकै थाहा हुन्छ होइन त्यसपछि भरतपुर महानगरपालिकालाई पनि बारम्बार चाहिँ होइन अब चाहिँ ताकेता गर्दा गर्दा उहाँ चाहिँ अब चाहिँ एउटा काम गर्दै गर्दा कहिले फिल्म बनाउन हिँड्नुहुन्थ्यो होइन कहिले चाहिँ उहाँका कर्मचारीहरू चाहिँ परिवर्तन भइरहने अडिटरहरू परिवर्तन भइरहने यो चाहिँ हेर्नुहोस् भनौँ न एकदमै रमाइलो चाहिँ उहाँले सोचिरहनु भएको छ अब त्यो एउटा चाहिँ विस्फोटको संसारमा पुगिसकेको छ. अब अघि नै पनि तपाईँले भन्नुभयो नेपालका दर्शकहरू क्रिकेटलाई अथाह माया गर्ने त्यही मायालाई टेकेर आज सुन्तलीहरूले त्यो आँट गर्नुभएको थियो त्यो उहाँहरूको तर्फबाट त अल्पत्र पर्यो तर त्यसलाई काहीँ न काहीँ हामीलाई एउटा क्रिकेट प्रेमीको हिसाबले पनि रङ्गशालाको आवश्यकता छ. आज हामी त्यही त्रिभुवन युनिभर्सिटीको त्यो ग्राउन्डले काम चलाइरहेको छौँ. मूलपानी भर्खर भर्खर बन्दैछ. अब तपाईँले देखेको निकास के हो, कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ? अब देश स्वामित्वको लागि उहाँले पत्र लेखिसक्नु भएको र अब नगरपालिकाले भरतपुर महानगरले एउटा अध्ययन गरिरहेको छ, कार्यदल बनाएको छ होइन, त्यो अनुसार गर्नु. तर त्यहाँ के भएको होइन, अहिलेसम्म भएको त अब नेपाली जनताले अथवा चितवनको जनताले त थाहा पाउनु पऱ्यो नि त त्यो पैसा कहाँ कसरी खर्च भयो, केमा खर्च भयो होइन. त्यत्रो चाहिँ अब किनभने उहाँले त्यो गरेको महत्त्वकाङ्क्षी प्रोजेक्ट त अब त्यो हुनेवालै छैन होइन. त्यो नभएपछि चाहिँ उहाँलाई कुनै बिगो असुल चाहिँ गर्नुपर्ने हो कि होइन, यो कुनै चाहिँ जनतालाई गरेका चाहिँ सामाजिक सञ्जालहरूबाट गरेका चाहिँ बाचाहरूको बारेमा चाहिँ होइन अब त्यो चाहिँ गर्नुपर्ने हो कि. अब त्यो त सबै त अब दुधको दुध पानीको पानी भइहाल्छ यदि अख्तियारले चाहिँ सामान्य चाहिँ त्यहाँ चाहिँ त्यो कागजातहरू त्यहाँ भएका चाहिँ हिसाब किताब सबै फाइलहरू मगाएर अध्ययन गर्दा त्यो प्रष्ट चाहिँ हुन्छ. हस्, धेरै धन्यवाद यो अमूल्य समय हामी लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई. धन्यवाद हुलाक सञ्जाललाई पनि. र मैले अघि नै भने मेरो चाहिँ उहाँहरूसँग कुनै एउटा व्यक्तिगत दुश्मनी छैन, अनि एउटा क्रिकेटमा चाहिँ लागेको एउटा चाहिँ अभियन्ता चाहिँ हो, क्रिकेट कर्मी हो र एउटा क्रिकेट स्टेडियम बन्नुहुन्छ. क्रिकेट अब चाहिँ नेपालको चाहिँ एउटा अर्थतन्त्रदेखि लिएर एउटा जीवनस्तरदेखि लिएर अब एउटा चाहिँ माध्यम एउटा उद्योगको युवा उद्योगको रूपमा चाहिँ एउटा विकसित चाहिँ हुँदै गइरहेको चाहिँ एउटा क्षेत्र हो. यसलाई सबैले माया गरौँ, सबैले सपोर्ट गरौँ भन्न चाहन्छु. हामी गर्न सक्दैनौँ, अर्काको इसारामा चल्छौँ, हामी हाम्रो देशमा केही पनि गर्न सक्दैनौँ भन्ने जुन किसिमको एउटा चाहिँ त्यो पर्सेप्सन इन्फ्लुएन्स भएको छ नेपाली समाजमा, खास गरेर नयाँ जेनेरेसनहरूमा. म अहिले 2-3 महिना चाहिँ विदेश गएर आएको, आउनु बित्तिकै पाल्पातिर गएँ, त्यहाँपछि अस्ति चाहिँ भोजपुर खादबारीतिर गएर आएको. म सबै नेपालीहरू सर सबै हामी त एजेन्टहरू हामीले केही गर्न सक्छ मैले भने त्यो होइन, यसलाई ब्रेक गर्नै पर्छ. यो पर्सेप्सन विवेक खेल जस्तो पार्टी के गर्नुपर्छ भनेदेखि अब स्कुल कलेज क्याम्पसदेखि जन्मदेखि नै नेपालीहरू आफ्नो लागि सक्षम छन्, योग्य छन्, जे पनि गर्न सक्छन्, निर्णय लिन सक्छन् होइन, उनीहरू चाहिँ इमेजिन गर्न सक्छन् होइन, इनोभेसन गर्न सक्छन् होइन, यिनले इन्भेन्सन गर्न सक्छन्, यिनीहरूले डिसिसन लिन सक्छन् भन्ने त्यो कुरा स्थापित गर्न अति जरुरी छ नेपाल. किनभनेदेखि अहिले त्यो पेटमा भएको बच्चाले पनि नेपालीहरू केही गर्न सक्दा रहेछ हामी भनेर जन्मिन्छ, त्यो जन्मैदेखि के फलानाको एजेन्ट भन्छ. हामी केही गर्न सबै विदेशले गरिदिएको भन्छ, हुँदाहुँदा मन्त्री पनि विदेशले बनाइदिएको भन्छ, हुँदाहुँदा हाम्रो चाहिँ गृहमन्त्रीहरू पनि विदेशी एम्बेसीमा गएर आइजिपी कलै बनाऊ भन्छन्, आइजिपी भन्ने पढ्ने मान्छेहरू पनि तात लाएर चाहिँ बाहिर जान्छन् भनेर भन्छन् विदेशीहरूले. योभन्दा राष्ट्रिय क्षति जुनसुकै देशको लागि पनि केही पनि हुँदैन. त्यस कारणले यु टु ब्रेक दिस विवेकशील पार्टी जस्तो नयाँ जेनेरेसनबाट तपाईँहरूले यसलाई यो पर्सेप्सन तपाईँहरूले ब्रेक नगरिन्जेलसम्म नेपाल आफ्नो खुट्टामा उभिन बढी गाह्रो छ. त्यस कारणले त्यो ब्रेक गर्नको लागि पृथ्वीनारायण शाहको उभरेस तपाईँले कण्ठ बनाउनुपर्छ र कण्ठ त पारेर नयाँ जेनेरेसनमा कण्ठ बनाउनुपर्छ र त्यसको अलिकति परिष्कृत रूपमा व्याख्या विश्लेषण तपाईँहरूले गर्नुपर्छ र त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छ जुन 250 वर्ष 200-300 वर्ष चाहिँ सान्दर्भिक थियो पृथ्वीनारायण शाहका चाहिँ हरेक किसिमका. मैले अघि नै भने छोटकारीमा होइन, कृषिका कुरा गर्नुहोस्, परराष्ट्रको कुरा गर्नुहोस्, होम एफेयरका इन्टरनल कुरा गर्नुहोस्, तपाईँहरू पानी लगाउनेदेखि घर बसाउने कहाँ घर बसाउने कस्ता व्यापार गर्ने विदेशीहरूलाई कसैले आउन नदिने ती चाहिँ त्यो चाहिँ त्यो बाजेहरूले धपाएको कारण उसले हाम्रो मौलिकतामाथि हमला गरे हुँदैन, हाम्रो जात जातिमा पस्दैन, उसले विभत्स गर्न खोजे, विभाजन गर्न खोजे नेपाललाई, त्यसैले उनीहरूलाई लगाएर दिएको. त्यही कारणले पृथ्वीनारायण शाहलाई विभिन्न चाहिँ के भन्छ त्यो दोषहरू लगाएका छन् उहाँहरू. अब त्यो बेलामा
हाम्रो चाहिँ कृतिपुरमा कतिजना मान्छे थियो होला, कति घर घर धुर थियो होला, 28,000 नाक काट्नलाई, 28,000 नाक हुनलाई कति मान्छेलाई को नाक काट्नु पर्छ? तपाईँहरू विचार गर्नुहोस् अहिले, म 300 वर्ष अगाडि करिबको कुरा गरिरहेको छु, कृतिस्वरमा के अरे कृतिपुरमा कति मान्छे थियो होला 28,000 नाक? त्यो त उसले धपाएको हुनाले त्यसको रिसमा र हामी नेपालमा जे जति इतिहास पढिराखेका छौँ अहिले पनि हाम्रा शत्रुले नेपाललाई जित्न नसकेपछि, नेपालबाट हार खाएर गएपछि अथवा सुगौली सन्धिपछि, सुगौली भन्दा अगाडि पनि उहाँहरूले लेखेको इतिहास पढ्छन् हाम्रा चाहिँ इतिहास पुरुषहरूले पनि, सबभन्दा पहिला त्यसलाई अलिकति खण्डन गर्न खोजेको बाबुराम आचार्यले हो, त्यो पछिका मान्छेहरूको अहिले चाहिँ गर्दै गर्न लागेका छन्। तर बेसिकल्ली त्यही अङ्ग्रेजले लेखेको इतिहास, तर अङ्ग्रेजले त्यही शत्रुलाई पनि कति ठाउँमा प्रशंसा गरेर लेखेको छ, शत्रुलाई भनेपछि नेपालीहरूको महत्त्व खुबी, उनीहरूको शौर्यता, उनीहरूको वीरता कस्तो रहेछ भन्ने कुरा होइन। नेप्लिज डु नट डाई फर स्लिप फर भेन्जिन्स, यो उसको के अरे भक्ति थापाको विषयमा नालापानीको उसमा लेखेको, नेप्लिज डु नट डाई फर स्लिप फर भेन्जिन्स, नेपालीहरू कहिले पनि मर्दैन, तिनीहरू चाहिँ कसरी त्यो त्यो भेन्जिन्स के त्यसलाई त्यो के भन्छ नेपालीमा त्यो उलिने के विरोध जनाउने, मलाई यस्तो गरेँ तपाईँलाई यस्तो गर्छु भन्ने के शब्द ठाकुर बल्ला लिने हो, बल्ला लिनेको लागि त्यो पर्खेर बसिरहेको हुन्छ होइन। त्यो शत्रुले पनि यो चाहिँ एउटा चाहिँ ठुलो कुरो हुन्छ भनेर उनीहरूले लगेर भर्ना गरिसकेपछि त्यो गरेको र यदि गोर्खा राज्यलाई चाहिँ एक्सटेन्सन गर्न गरेको भएदेखि नेपाल राज्य भनेर उनले किन खडा गर्नु पर्थ्यो? नेपाल राज्य भनेर नेपाल भनेर किन खडा गर्नु पर्थ्यो? गोर्खा भने हुन्थ्यो नि त, भाषा पनि गोर्खाकै लगाइदिए हुन्थ्यो, सबै यहाँका चाहिँ तत्त्व यता सबै गोर्खा भन्दै हुन्थ्यो, गरेनन् उहाँले। उहाँले विचार गरे कि नेपालको सन्दर्भमा, अहिलेको नेपालको सन्दर्भमा काठमाडौँ भ्यालीको जस्तो संस्कृति मौलिकता यसको इम्पोर्टेन्स कुनै पनि ठाउँमा छैन र यहाँ त्यति धनधान्यले त्यति सम्पूर्ण छन् भनेर त्यसरी नेपाल गऱ्यो भने सबैलाई सहज हुन्छ भनेर उहाँले गराइदिनु। त्यस कारणले त्यो नेपाल भन्ने यो गोर्खा भन्ने चिज त उहाँले केही पनि गर्नु भएन, त्यो गोर्खा भन्ने चिज गोर्खा के अरे रेजिमेन्ट जब सुरु गर्यो ब्रिटेनले र इन्डियामा, त्यो गोर्खा रेजिमेन्ट सुरु गएपछि हाम्रा राणा प्राइम मिनिस्टरहरूले ब्रिटिसहरूलाई खुसी पार्नको लागि अनिखेर सबभन्दा हाम्रो तोपमा गोर्खा बाहुदल के अरे गोर्खा बाहु त्यो चाहिँ गोर्खाबाट गोर्खा रेजिमेन्टबाट सुरु भएका गोर्खा पत्र सुरु भयो, त्यो हिसाबबाट भएको पृथ्वीनारायण शाहको पालाभरि भएको होइन है, यो तपाईँहरूले विचार गर्नुपर्ने कुराहरू। त्यस कारणले पृथ्वीनारायण शाहले कसरी आफ्नै देशवासीहरूको सहायता लिएर देशवासीहरूकोलाई विश्वास दिलाएर उनले उनको नेतृत्वमा अहिलेको नेपाल खडा भयो, खास गरेर पूर्वाञ्चल र उहाँका सन्ततिहरूले, खास गरेर बहादुर शाह र उहाँको बुहारीले, यो चाहिँ अहिले भएको चाहिँ टिस्टा काङ्गडासम्म पुग्नु भएको हाम्रो राष्ट्रकवि होइन, के अरे काङ्गडा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामु कहिले हामी झुकेका छौँ भनेर भन्नु कहाँ छ भएको छ नि त, त्यसलाई उहाँले परिचालित गरे। तर दुःखको कुरा, अहिले त्यस्ता त्यस्ता चाहिँ गहन विचारधारा भएका त्यस्ता त्यस्ता हाम्रा पुरुषार्थी हाम्रा चाहिँ पुर्खाहरू भएको देशमा हामी अहिले कुन ठाउँमा कहाँ पुगेको छौँ, हाम्रो आर्थिक अवस्था कहाँ पुगेको छ, हाम्रो राजनीति कसले सञ्चालन गर्छ, हामी कसरी विदेशीको नाचमा नाचिरहेका छौँ, हाम्रो चाहिँ यहाँका अहिले त रुलरहरू भन्ने कुरा मलाई भन्दा तपाईँहरू पार्टीमा संलग्न भएको तपाईँहरूलाई चाहिँ पत्ता थाहा होला, त्यो जति कुरा गरे पनि कुरा उति नै हो। सबभन्दा पहिला हामी चाहिँ हामी नेपाली हो, यो कहिले पनि भन्नु हुँदैन, नेपाल हाम्रो मूल घर हो, हामीलाई सबभन्दा पहिला नेपाल चाहिन्छ, हामी नेपाली हौँ, त्यसपछि मात्रै हामी जात जाति धर्म भेगी भाषी दल इत्यादि आउँछ। यो कुरा चाहिँ तपाईँहरूले नयाँ जनरेसनलाई भोकाउनै पर्छ, त्यसलाई इन्स्टिल गर्नै पर्छ, त्यो उनीहरूको मुटु मुटुमा रगत रगतमा थोपा थापामा गाउँ बेसी पहाड पोखा त्यो चोखा गएर तपाईँहरूले गर्नुपर्छ, चौतारीहरूमा डबलीहरूमा तपाईँहरूले चाहिँ हरेक वडा वडामा गएर चाहिँ नयाँ जनरेसन यो चिन्तन मनन गर्ने आवश्यकता चाहिँ अहिले एकदमै जरुरी देखेको छु मैले। र म चाहिँ अहिले यो विभिन्न स्कुल कलेजहरूमा खास गरेर युनिभर्सिटीका विद्यार्थीहरूलाई बोल्न चाहन्छु र सबभन्दा पहिला तपाईँहरू नेपाली हो कि होइन, नेपाली हुने कि नहुने, म चाहिँ त्यही गर्छु, म तपाईँहरूले पनि तपाईँहरू अलिक ठुलो उसमा पार्टीको नाताले तपाईँहरूले गरिदिनुहोस् होला। र पृथ्वीनारायण शाहलाई बिर्सिनु, आफ्नो बाउ बिर्सिनु, आफ्नो अस्तित्व बिर्सिनु, आफ्नो धरातललाई बिर्सिनु, आफ्नो समाउने हाँगै छोड्नु, त्यस कारणले पृथ्वीनारायण शाह भनेको त्यस्तो एउटा चाहिँ योद्धा, त्यो योद्धा हो, एउटा चाहिँ उहाँ चाहिँ डिप्लोम्याट पनि हो, ठुलो उहाँ ठुलो बिजनेस म्यान पनि हो, उहाँ ठुलो एउटा चाहिँ के भन्छ
कृषक पनि हो, उहाँ ठुलो एउटा चाहिँ संगठनकर्ता पनि हो र उहाँ सबै भविष्यलाई देख्न सक्ने त्यस्तो चाहिँ दिव्य अलौकिक शक्ति भएको नेपालीको छोरो हो। त्यसमा हामीले गौरव गर्नुपर्छ र उसका उपदेशहरू मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यसलाई अझ परिष्कृत गर्नुपर्छ र सम्पूर्ण नेपालीहरूलाई बुझाउन सक्नुपर्छ। मेरो अनुरोध तपाईँहरूलाई यही नै छ। धन्यवाद।